मेरो नाम लोकनाथ शर्मा, म आर्थिक मन्त्रालयको मन्त्री हुँ र म साम्चीबाट हुँ र साम्चीबाट हुनको कारण म धेरै चिन्तित पनि छु, किनभने धेरैवटा घटना साम्चीबाट भइरहेका छन् र त्यहाँ कस्तो अवस्था छ भन्ने पनि तपाईहरू सबैलाई थाहा भएकै कुरा हो। पहिलो त म तपाईहरूलाई देशभित्र पस्नको निम्ति कसरी पस्नु सक्नुहुन्छ भन्ने, देशभित्र तपाईँ जहाँबाट पनि पस्नु सक्नुहुन्छ। पहिला जहाँबाट पसिरहनु भएको थियो त्यो ठाउँहरू, पोइन्ट अफ एन्ट्री गेटहरू भयो, त्यस्ता ठाउँबाट। अर्को त हामीले ओपी भनेर सेटअप गरेको छौँ। धेरै चोर बाटाहरू थिए उहिले, ती चोर बाटाहरूमा पनि हामीले ओपी लगाएका छौँ। साम्चीमै 60 भन्दा बेसी पस्ने ठाउँ छन्। तपाईहरु त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ आएर तपाईँ भुटनिज हो भन्ने एउटा प्रमाण देखाउनु भयो भने त्यहाँ भएका देशु, त्यहाँ भएका पुलिस आर्मी सबैले तपाईलाई साथी पुर्याउनुहुन्छ। पुलिस आर्मी देशु त्यहाँ तपाईँ हाम्रो सुरक्षाको लागि बस्नु भएको। अर्को त तपाईले पस्नुभन्दा पहिल्यै यहाँ भुटानभित्र भएका आफ्ना मान्छेहरूसँग अथवा गाप एडिएम माग्मीहरूसँग सम्पर्क राखेर म पस्न चाहन्छु, यो ठाउँबाट पस्न मलाई सुविधा छ भनेर उहाँहरूसँग कुरा मिलाएर पनि तपाईँ पस्न सक्नुहुन्छ। उहाँहरूले सहायता दिनुहुन्छ। दोस्रो, तपाईँ पसेपछि 21 दिन क्वारेन्टाइन गर्नुपर्छ। यो क्वारेन्टाइन फ्री हो तपाईलाई। हेर्नुहोस्, यो 21 दिनको क्वारेन्टाइन गर्दाखेरि कमसे कम 3 तारा होटलदेखि ठुलो होटलमा राखिन्छ। त्यहाँ तपाईहरूलाई 21 दिन खाना फ्री हो, पानीदेखि लिएर स्न्याक्सदेखि लिएर इन्टरनेट वाइफाई धरि दिइन्छ। त्यसले गर्दाखेरि त्यहाँ बस्दा पनि तपाईलाई केही असुविधा छैन, एउटा छुट्टी बिताए जस्तो हो। त्यहाँबाट तपाईँ तपाईको फ्यामिली, आफ्नो मान्छेहरूसँग, मातापिताहरूसँग सबैसँग सम्पर्क राख्न सक्नुहुन्छ। भेट्नु चाहिँ सक्नुहुन्न, सम्पर्क राख्न सक्नुहुन्छ फोनको द्वारा। यही क्वारेन्टाइनले गर्दाखेरि त अहिलेसम्म कोभिडको महामारी हाम्रो घर गाउँभित्र पसेको छैन, अनि पसाउनु पनि हुँदैन। पसिसकेपछि त केही पनि हामीले गर्नु सकिँदैन। त्यहाँदेखि अर्को कुरो म तपाईलाई के विषयमा भन्न चाहन्छु भने, तपाईले अथवा सही ठाउँबाट पस्नु भएन, लुकेर छिपेर पस्नुभयो, अथवा तपाईले पसिसकेको मान्छे आफ्नो गाउँमा पसेपछि गाउँघरका मान्छेहरूले, बाबुआमाले भयो, त्यहाँका मान्छेहरूले, गाउँघरलेहरूले सही ठाउँमा रिपोर्ट गरेनन् भने त्यस्तै क्वारेन्टाइन गर्दाखेरि पनि अलिकति तपाईले क्वारेन्टाइनमा कसरी के गर्नुपर्छ भन्ने त्यहाँ प्रोटोकल छ, त्यो मुताबिक तपाईले गर्नु भएन भने कानुनी कारबाहीमा जाउँ है त। हेर्नुहोस्, कानुन एकदमै कडवी कानुन लाग्छ तपाईलाई। हाम्रो पेनल कोड भनेको एकदमै कानुनको धारामा त्यो भन्दा माथि छैन। तपाईहरुले देख्नु पनि भयो होला, न्युजतिर पनि 4 वर्ष यस्तो लागेको जसले सही ढङ्गमा आएन। त्यसले गर्दा तपाईले पिओ, पोइन्ट अफ एन्ट्री, आउटपोस्टतिरबाट राम्ररी सम्पर्क राखेर पस्नु भएन, लुकेर छिपेर पस्नु भयो भने तपाईले कानुनी धारा बहुतै कडा लाग्छन्। यी धारा मुताबिक तपाईलाई कानुन लाग्छ। त्यहाँबाट तपाईले फेरि क्वारेन्टाइन गर्दाखेरि पनि त्यो 21 दिनको क्वारेन्टाइनसँग राम्रोसँगले त्यहाँ बसेर भनेको कुरा मान्नु भएन अथवा गर्नु भएन भने त्यहाँ पनि तपाईले त्यो क्वारेन्टाइनको पैसा पनि तिर्नुपर्छ र क्वारेन्टाइनबाट निस्केपछि 10 दिन कम्युनिटी सर्भिस भनिन्छ, त्यो कानुन तपाईलाई लाग्छ है। अर्को कुरो त कोही भित्र पसेको थाहा भयो, नयाँ मान्छे थाहा भयो, डाउट भयो, अथवा आफ्नै छोराछोरी किन नहोस्, आफ्नै आमा बाबु किन नहोस्, त्यसरी भित्र पसेका छन्, नयाँ आएका छन् भने र हामीले भन्न सकिएन र रिपोर्ट गर्नु सकिएन, नजिकको चौकीमा, जोङखाकमा, एडिएमदेखि लिएर, माग्मीदेखि लिएर, देशुपदेखि लिएर जसलाई पनि तपाईले रिपोर्ट गर्नु सक्नुहुन्छ। यो तपाईले रिपोर्ट गर्नु भएन भने तपाईहरुलाई पनि पनिशमेन्ट लाग्छ। रिपोर्ट गर्दाखेरि 2121 यो टोल फ्री नम्बर हो। यसमा तपाईले रिपोर्ट गरिदिनु भयो भने कसले रिपोर्ट गर्दैछ भन्ने कुरा पनि कसैलाई थाहा हुँदैन, तपाईलाई केही अप्ठ्यारो पनि हुँदैन। तपाईले रिपोर्ट गरिदिनु भएन अथवा नजिकको चौकीतिर अथवा कसैलाई पनि भन्नु भएन भने हामीलाई तपाईले अप्ठ्यारोपनमा पर्याउनुहुन्छ। तपाईहरुलाई जानकारी पनि दिए, सूचना पनि दिए र चेतावनी पनि दिएको छु। कानुनको धाराहरू पनि बताएको छु। हिजो अस्ति सबैले देखेको कुरा हो, 4 वर्षसम्म जेल लागेको र यो गर्नुको कारण पनि भित्र हामी जोगाउनु पर्छ। भित्र नै आइसक्यो भने हामीलाई बहुतै मुस्किल हुन्छन्, बुढाबुढीहरूलाई मुस्किल हुन्छ, केटाकेटीहरूलाई मुस्किल हुन्छ र देशले जति गर्नु गरिरहेको छ, अब तपाईँ हामी सबै मिलेर हाम्रो सबैको जिम्मेवारी हो, एक विटनेसको जिम्मेवारी हो। यो जिम्मेवारी तपाईले यो कर्तव्य अथवा जिम्मेवारी राम्रोसँगले निभाउनु भएन भने
तपाईलाई पनि अप्ठ्यारो पर्छ। त्यसै कारणले तपाईलाई जोगाउनुको लागि, यो देशलाई सुरक्षित राख्नुको लागि, यो जनतालाई जोड्नुको लागि हाम्रो श्री 5 को आशीर्वाद र हाम्रो धर्म गुरुको पूजा र पाठले देशलाई अझसम्म सतर्क राखेको छ। यहाँभन्दा उता पनि सतर्क बनाऊ भन्ने आशा। धन्यवाद।